स्वागत छ हजुरहरूलाई। आज चाहिँ फेरि एकदमै दुःखद खबर लिएर उपस्थित भएँ। यो जुन 2081 छ महिना भाडा अथवा 10 गतेबाट बाढी वर्षको कारण जुन 2 दिने एकदमै नरोकिकन पानी परेको थियो, त्यो वर्षाले एकदमै धेरै क्षति पुर्याएको छ। यो जुन जुगल गाउँपालिका वार्ड नम्बर 3 तेम्बाथाङ स्थित त्यहाँका गाउँमा, अब यहाँ हामी लगभग तेम्बाथाङबाट बिहानको 7 बजी हिँडेको, तलबाट हामी जुन घटनास्थल अथवा यो क्षति भएको ठाउँमा पुग्दाखेरि, तेगामा पुग्दाखेरि पहिलोको दिन नै हामी आउने कोसिस गरेँ, तर एकदमै सम्भवै रहेन। पानी परिरहेको थियो, बाढी वर्षिरहेको थियो, बाटोहरू भत्किरहेको थियो, होइन, त्यही भएर पनि हामी यहाँसम्म आउन सकेन र यहाँको जुन स्थानीयहरूसँग नि कुनैसँग नै खबर पाएन। यत्रो तलबाट बतिएको देख्दाखेरि हामी सिङ्गो गाउँ नै एकदमै चिन्तितमा थिए कि अब गाउँ त्यहाँको बासिन्दाहरू अब कुशल छ अकुशल के कस्तो छ कुनै खबर नभएपछि हामी धेरै चिन्तामा थियो। र बिहान ठक्कै पानी रोकेर 13 गते अथवा 13 गते बिहान हामी लगभग 7 बजीतिर तलबाट हिँडेर हामी लगभग 10-11 बजीतिर त्यहाँ पुग्दाखेरि, त्यहाँ बुझ्दाखेरि, स्थानीयहरूले बुझ्दाखेरि मानवीय क्षति चाहिँ भएको रहेनछ, तर बौद्धिक क्षति एकदमै ठुलो भइसकेको रहेछ। एकदमै दुःखलाग्दो विषय हो यो। यहाँ कुनै कुनैको कस्तो स्थिति रह्यो पनि खेती योग्य जमिन, सम्पूर्ण अन्न पानी र सारा सम्पत्ति सबै पुरेको छ, घर पुरेको छ, होइन, एकदमै दुःख लाग्यो। कुनै कुनै जिग्न मिल्ने सामानहरू हामीले कोसिस गरेर निकाले, कुनै कुनै सामानहरू काम नलाग्ने भइसकेको रहेछ, घरै काम नलाग्ने भइसकेको थियो, भित्र पानी नै पानी, सबै सामानहरू कुच्चेको बुच्चेको टुटेको, होइन, घरहरू सबै बत्तिएको, लगभग यहाँ टोटल 9 दुरी घर रहेछ। यहाँ चाहिँ अहिले जम्मा पहिरोले भेटेको चाहिँ 4-5 रहेछ यहाँ। यो जुन आंशिक क्षति आधा जति क्षति पुऱ्याएको चाहिँ लगभग 3 जति रहेछ, र पूर्ण रूपमा क्षति घरको एउटा सियो पनि जिक्नु नपाउने, एउटा घरको नाम निशानै नराखिकन चाहिँ 2 जनाको चाहिँ त्यस्तो बनाइदिएको रहेछ। एकदमै दुःखद खबर हो यो, हाम्रो लागि नै दुःखको विषय भन्नु पुग्यो। यहाँ अहिले ठुलो त्यहाँ जुन बस्ती सिँगै नै एकदमै जोखिमपूर्ण भइसकेको छ। यहाँ अब बस्न सक्ने स्थिति रहेन। अब यहाँको बासिन्दाहरू कोही दिप्पु कोही तेगा के अरे तेम्बाथाङ बसोबास गर्न थालेको छन्, ताकि यहाँ अब आफन्तकोमा गएर जुन सामानहरू के कस्तो छ के कस्तो छ राहतको पर्खाइमा। अब हामी यहाँ हाम्रो जुन यो जुन पहिरो भएर 2 दिनपछि अलिअलि राहत आएको थियो, अब यो सिँगै गाउँबस्ती नै डुबनमा परिसकेपछि, बाढीले डुबाइसकेपछि अब राहत मात्र लिएर त पहिरोभित्र खाना पकाएर खानेकुरा हुँदैन, होइन। पहिलो प्राथमिकता त यहाँ सिँगै गाउँ ठुलो त्यहाँ नै एकदमै जोखिमपूर्ण अब यहाँ भइसकेपछि अब यहाँ राहत मात्र लिएर काम लाग्दैन, उहाँहरूलाई चाहिँ एउटा बसाइ साह्रैको आवश्यकता देखिन्छ। यहाँ हेर्न सकिन्छ यस्तो हिलम्मे छ घरमा, यस्तो हिलो हिलो बाढीले सबै भोगाएको। अब हामीलाई लाग्थ्यो त्यहाँका ठुलो त्यहाँ एकदमै सुरक्षित स्थान हो, तर त्यो हाम्रो विश्वास गर्न अलिक गलत रहे। र भन्ने गरिन्छन् आफूले जुन चिजलाई अथवा जुन मान्छेले धेरै विश्वास गरे त्यही मान्छेले घात गर्छ भन्ने कुरा चाहिँ यहाँबाट प्रमाणित हुन्छ। यहाँ अब यो एकदमै आंशिक क्षति भनेर चाहिँ अब भन्नु मिल्दैन, अब यो अब यस्तो ठाउँमा बसिस सक्नु नमिल्नेछ। अब यहाँतिर पहिला सबै कस्तो थियो भने घर थियो, 2-3 वटा घर थियो, सबै पुरेको छ। अहिले त त्यहाँतिर खोला बगिरहेको छ, पानी बगिरहेको रहेछ, होइन, अन्त एकदमै दुःख लाग्यो। यो त्यहाँ रुखहरू त्यहाँ पुऱ्याएको छ, माथि कहाँ कहाँबाट रुख सोरेर ल्याएर, होइन, घर भएको ठाउँमा घरै नभएको जस्तो जुन फिल गराइदिन्छ कि यहाँतिर पुगेपछि। धेरै दुःख लाग्यो हामीलाई, अलिकति सुखको
सास फेर्ने ठाउँ भनेको एउटा मानवीय क्षति भएन, तर खाना लाउने जग्गा जमिन सबै पहिरोले लगिसकेपछि चाहिँ अलिक गाह्रो नै हुन्छ बिचरा हामीलाई पनि, अब हामीले पनि हामी सबैले मिलेर चाहिँ अब सहयोग गर्नुपर्छ उहाँहरूलाई। यहाँ यस्तो ठाउँ बनाइदिएको छ कि हाम्रो बाढी पहिरोले, अब यो हामी यहाँ अब यो आज 13 गते दिन, हिजो लगभग 12 गतेको बिहान 9-10 बजीतिर यो जुन बाढी आएको, अब यो ठुलो त्यहाँका सिँगै अब यहाँदेखि बगाइसकिएको छ कि, एकदमै जोखिमपूर्ण क्षेत्र। अब यो कुरालाई हामीलाई देखाइरहँदाखेरि पनि दुःख त दुःख लाग्छ नि। जुगल गाउँपालिकाभित्र कोही सबैभन्दा धेरै क्षति भएको र क्षति पुऱ्याएको जुन स्थान चाहिँ यो ठुलो त्यागा नै हो जस्तो लाग्छ मलाई, होइन। अन्त ठाउँमा खासै यति धेरै क्षति पुऱ्याएन होला, एउटा भौतिक क्षति, एकदमै ठुलो भौतिक क्षति भएको छ यहाँ। यहाँतिर पहिला घर भएको ठाउँमा अहिले रुख पुऱ्याइदिएको छ, घरको नाम निशान छैन। अब यहाँनिर अब तेम्बाथाङबाट चाहिँ आज हामी बिहान लगभग भर्खरै पुगेको हामी पनि अब यहाँ ठाउँमा जुन केही अघि नै मैले भनिहालेँ कि निकाल्न सक्ने सम्भाव रह्यो पनि, केही राम्रो चिजहरू छ भने निकालौँला भनेर यहाँ एकदमै हिलाम्मे पहिरो भएको छ। एकदमै यो रुखहरू यहाँतिर पनि यहाँ 2-3 घर यहाँतिर थियो, अहिले यहाँ रुख नै रुख छ। यहाँतिर यसरी कहाँबाट माथिबाट ल्याएर भगाएर ल्याएको छ रुख, अब यो घर भएको ठाउँमा यसरी रुख अहिले छन्। त्यही भएर पनि एकदमै चिन्ताको विषय भन्नु पुग्यो यसपालि वर्षेनी यस्तो खालको पानीहरू बर्सिरहन्थ्यो, तर खासै यति धेरै क्षति पुऱ्याउँदैन थियो। तर यसपालि भनेको यो विश्वासै नलाग्ने ठाउँबाट अन्त विश्वासै नलागेको जुन ठुलो यो ठाउँमा चाहिँ पहिरो आउँछ भनेर एकदमै सुरक्षित ठाउँ जस्तो लाग्थ्यो पहिला, तर त्यहीँबाट चाहिँ पहिरो आइदिए। मान्छेहरू चाहिँ यहाँबाट लगभग हामीले यहाँ आएर बुझ्दाखेरि चाहिँ भाग्नु सफल भएको रहेछ, नभए मान्छे पनि पुग्ने रहेछ। हामीले विभिन्न निकायमा यहाँ आउनुभन्दा अगाडि नै, हामी आउनुभन्दा अगाडि नै रेस्क्यूको लागि होइन उद्धारको लागि चाहिँ सम्पर्क गरे तापनि खासै आज अहिलेसम्म चाहिँ कोही पनि आइपुगेको छैन, खबर पनि छैन। 3-4 दिनदेखि एकदमै यो सिँगै जुन सिन्धुपाल्चोक भरि नै फोनको टावर छैन, बिजुली छैन, होइन बर्सेको छ, पानी परेको छ, होइन केही कसैसँग सम्पर्क छैन, होइन यस्तो खालको तनाव जस्तो हामीले हेर्दा हेर्दै भएको यो जुन बिहान शनिबारको बिहान 9 बजीतिर हो, यति धेरै क्षति पुऱ्याएको छ। उहाँ बसेकै उभिएकै ठाउँतिर पहिला घर थियो, तर त्यो घर पनि उठाइदिएको छ पहिरोले। एकदमै दुःख लाग्दो विषय, तर त्यो तलतिरको घर पनि अब सुरक्षित छैन। जुन यहाँदेखि जुन लगिएको छ तल ग्राउन्ड नै भरेको छ, सबै तलतिर जुन पहिरोले लगिएको छ, यो यताबाट मात्र होइन उत्तर साइडबाट नि पहिरो नै पहिरो आएको छ, होइन जता त्यताबाट पहिरो आएको छ, सिर्फ बिचमा थोरै जग्गा भाँगिराखिदिएको रहेछ, यो थोरै जग्गा भाँगिराखिदिएको छ नि, उताबाट नि पहिरो छ, बिचमा थोरै भाँगी छ, होइन तल फेरि यस्तो जोखिमपूर्ण क्षेत्र बनाइदिएको रहेछ। अब धेरै दुःख लाग्दो विषय भन्नु पुग्यो। सकेसम्म हामीले फेरि म भन्छु कि हामी सबै मिलेर जुन त्यागालाई सहयोग गर्नुपर्छ, जुन कति सक्छ। यस्तो धेरै क्षति भइसकेको छ कि अब अन्न पानी सम्पूर्ण जुन खेतीयोग्य जमिन 1-2 जनाको यस्तो स्थिति रह्यो। अब मैले सुने अनुसार सम्पर्क गर्दाखेरि मानवीय क्षति भयो भने चाहिँ तुरुन्तै रेस्क्यू टोली खटाउने हो रहेछ अनि आइहाल्ने रहेछ विभिन्न तर्फबाट। अब यो यति भौतिक क्षति भएको छ,
यो जुन गाउँठाउँमा घर किसान खेती गरेर जीवन गुजारा गरिरहेका जुन किसानहरूलाई आफ्नो बास र आफूले जुन उब्जाउने अन्नबाली उब्जाउने जुन खेत जग्गा चाहिँ नभएपछि धेरै पीडाको विषय हुन्छ यो, त्यो सबैले बुझ्नुपर्छ। ल अब जुन हामीले यहाँ अब मन नलाग्दा नलाग्दा पनि यहाँको जुन कुराहरू चाहिँ हामीले खिचिरहेको छौँ, किनकि अहिलेसम्म जुन यो ब्रेकिङ न्युज भन्नुको लागि चाहिँ यहाँ के अरे 2-3 मान्छे नै जानुपर्ने रहेछ, नभए ब्रेकिङ न्युजमा हुँदैन, त्यो सुनसान त्यतिकै खोप्छौँ, त्यतिकै कुरा त्यतिकै सुकिहाल्छन् होइन। त्यही भएर कस्तो दुःख लाग्छ भने अब हुनु त देशभरि नै यस्तो खालको तनावको विषय छ होइन, तर हामीले फेरि यहाँ मात्र कहाँको टोली आएन के यस्तो भयो भनेर हामीले गुनासो गर्दा पनि अलिक कस्तो होला, तर पनि एक दिन 2 बितिसक्दा त यहाँ मान्छे त आउनुपर्ने हो। यहाँ हामीले सम्पर्क नगरेको होइन, सम्पर्क विभिन्न क्षेत्रमा सम्बन्धित निकायमा हामीले सम्पर्क गरे तापनि अहिले चाहिँ तेम्बाथाङको सबै प्रत्येक दुरीबाट एक एकजना आएर भए पनि सक्दो सामानाहरू के गर्नु सक्दो रहेछ, जुन स्थानीयहरूले गर्नुपर्ने कुनै कसर हामीले छाडेको छैन, सबैले आफ्नो स्थानबाट जुन एउटा स्थानीय भएको नाताले आफ्नो जुन दाजुभाइ भएको नाताले गर्नु सक्ने सबै के गर्नु पर्दो रहेछ तत्कालको लागि त्यो हामीले सबै गरे। अब योभन्दा धेरै त हामीले पनि गर्न सकिँदैन, अब त्यो भित्रै पुरेको खन्न सकिँदैन, त्यो कहाँ छ सामान त्यो हामीले त्यसरी हामीले लिन सकिन्छ, अब कुनै कुनै सम्भव भएको सामानहरू झिक्ने कोसिसमा छौँ है। अब यति नै हो, हामीले अब आउँदो दिनहरूमा हामीले देखाउँदै गरौँला, अझै धेरै विषयवस्तुहरू छन् जुन तेगाको विषयमा यसरी पहिरो गएको छन्, पहिलो पानी ननिस्किने ठाउँमा होइन, अब यो यत्तिकै जोखिम छ कि हेर्नु न, पहिले यस्तो राम्रो भएको ठाउँ अहिले यस्तो भइसक्यो, अब उताबाट नै आएको छ, यताबाट पहिरो आएको छ, यो त एकदम सिर्फ बिचमा 2-3 घर चाहिँ भाँगी छ। अब हामी